पल शाह अहिले निराश हुँदै आफ्नो फोन र मोबाइलमा अझै पनि यस्तो खालको म्यासेज र फोन आउने गरेको भन्दै उनी यति बेला निराश बनेका छन्। पल शाह आफै लसमा भएको कारण यति बेला क्षमा समेत मागिरहेका छन्। पछिल्लो समय चलचित्र पुजार सार्कीको उनी प्रचार प्रसार र हलहलमा व्यस्त रहेको कारण आफूले कुनै पनि कार्य नगरेको बताउँदै पल शाहले चाहेर पनि दुखी गरी पीडितहरूलाई सहयोग गर्न नसकेको बताएका छन्। उनी भन्छन्, दर्शकले र आफ्नो फ्यान फलोअर्सले आफूमाथि गरेको त्यो माया सदैव आफूले सम्मान साथ राखेको छु, साथै अझै पनि दर्शकले आफूप्रति आश गर्नुभएकोमा धेरै धेरै धन्यवाद। तर पनि अझै पनि दर्शकले चाहेअनुसारको आफूले सहयोग गर्न नसकेको बताउँदै अभिनेता पल शाह एक्कासी भावुक हुँदै उनले यस्ता भनेका हुन्। उनको मोबाइलमा अझै पनि फोन आउने गरेको छ र म्यासेज पनि आएको छ भन्नुहुन्छ। त्यो सहयोगको लागि अझै पनि दुखी गरिब र पीडितहरूले उहाँप्रति आश गरेर उहाँलाई फोन गर्ने र म्यासेज गरेर आफूहरूलाई सहयोग गरिदिन बारम्बार अपिल र फोन सँगसँगै म्यासेज आउने गरेको बताउनुहुन्छ। तर आफूले चाहेर पनि ती ठाउँहरूमा आफू सहयोगी हात हुन नपाएकोमा यति बेला दुःख व्यक्त गरेका छन्। उनी भन्छन्, आफूले चाहेर पनि यति बेला सकेको छुइनँ गर्नलाई, किनकि म आफै यति बेला बेकामको छु, अर्थात् चलचित्र पूजा सार्कीको प्रचार प्रसारमा व्यस्त भएको कारण केही कतैबाट पनि आफूले पनि काम गर्न नपाएकोले चाहेर पनि सहयोग गर्न नसकेको बताउँछन्। तर यता पल शाह भन्न बित्तिकै रियल हिरोको ट्याग पाएका छन्। उनले कोरोना कालदेखि नै ग्यास बोके, चामल बोके, पिठो बोके र घर घरमा दुःख पीडित परेको व्यक्तिहरूसँग साक्षात्कार गरेर उनले आफूले सकेको सहयोग गर्दै आइरहेका थिए। तसर्थ यति बेला अन्य पीडितहरूले पनि उनीमाथि बारम्बार सहयोगको आश गरिरहेका छन्। हिउँदे याम लागेसँगै नेपालका विभिन्न ठाउँहरूमा आगो लागि भए। आगो लागिले धेरैले आफ्नो धनजनको क्षति गरे। भूकम्प भन्दा पनि विकराल थियो यो आगो लागि। यति बेला त्यसै बीचमा धेरैले आफ्नो ज्यान गुमाए भने कतिपयले आफ्नो घरबार गुमाइरहेका छन्। यसै अवसरमा उनी आफूले चाहेर पनि सहयोग गर्न नसकेको र नपाएकोमा क्षमा मागेका हुन्। उनको फ्यान फलोअर्सले अझै पनि पल शाहमाथि त्यस्ता भावना र त्यस्ता आश गरिरहेका छन्, ताकि उनले त हामीलाई सहयोग गर्थ्यो नि भन्ने मनसायको साथ आफूलाई बारम्बार फोन र म्यासेज आउने गरेको बताउँदै पल शाहले आफूले अहिले तत्काल चाहेर पनि ती व्यक्तिहरूलाई सहयोग गर्न नसकेकोमा क्षमा मागेका हुन्। पल शाहले यति बेला आफ्ना फ्यान फलोअर्समाज यस्ता बिन्ती गरेका छन्। पछिल्लो समय हरेक ठाउँमा उनले सहयोग गर्दै आइरहेका छन्। उनकै जीवनमा घटेको एउटा घटनाको कारण लामो समय उनी प्रहरी हिरासतमा बस्न पर्यो। त्यसपछि उनको आर्थिक अवस्था हेर्ने हो भने केही हदसम्म खस्कियो र पछि बारम्बार मेला महोत्सव र म्युजिक भिडियोमा काम गरिरहेका पल शाहले त्यसबीचमा पनि थुप्रै ठाउँमा सहयोग गरेका छन्। तर तत्कालको लागि भने उनले चलचित्र पुजार सार्कीको कारण आफू कतै पनि जान नपाएकोमा यति बेला आफूसँग पनि बजेट नभएकै कारण कुनै पनि व्यक्तिलाई सहयोग गर्न नसकेको बताउँछन्। यो सँगै उनी चलचित्र अर्को रामायणमा पनि यति बेला व्यस्त देखिएको छ। त्यसैले पनि आफूले चलचित्र रामायण र पुजार सार्कीको सुटिङले गर्दा यति बेला मेला महोत्सव र म्युजिक भिडियो र विभिन्न कार्यमा संलग्न नभएपछि आफूसँग पनि यति बेला आर्थिक धेरै नभएकोले आफूले सहयोग गर्न नसकेको बताउँछन्। तर आफूलाई माया गरेर आफूलाई सम्झेर यति बेला धेरै दर्शकले बारम्बार म्यासेज फोन गर्नुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा म उहाँहरूप्रति नतमस्तक छु, किनकि उहाँहरूकै कारण आज यहाँसम्म छु। त्यसैले सहयोग गर्ने मनको चाहना अझै पनि छ भन्दै उनले सहयोग गर्न चाहेको कुरा बताउँछन्। यद्यपि दर्शकले त्यसरी उनलाई सम्झे तापनि उनी आफै भने यति बेला सहयोग गर्न सक्ने अवस्थामा छैनन्। उनको यति बेला आर्थिक अवस्था सँगसँगै उनी उन्नति प्रगतिको बाटोमा नभएको कारण तत्कालको लागि सहयोग गर्न नपाएकोमा यति बेला दुःख व्यक्त गरेका छन्। आगामी दिनमा यसरी नै सहयोग गर्दै जानेछु, तर अहिलेको लागि सहयोग गर्न नसकेकोमा सम्पूर्ण दर्शक र उहाँप्रति आश गर्नुभएको दर्शक र फ्यान फलोअर्सप्रति र दुःखी गरिबप्रति यति बेला क्षमा माग्दै उहाँले यस्तो लेख्नुभएको थियो।